संवैधानिक रूपमा अब देशको राजनीतिक आर्थिक सामाजिक विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ। साँच्चै अबको यात्रा कस्तो होला नेपालको? चुनाव होला, सम्भव छ? हाम्रो बीचमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुन्छ। तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। जनता जान्न चाहन्छन् कि आरम्भ हुन्छ? ठीक छ। मलाई बताउनुहोस्, प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, अब के हुन्छ? अब यो प्रधानमन्त्रीले जुन संसद विघटन गराइएको छ, पहिलो कुरा त यो तोकिएको मिति जुन भनिएको छ त्यसमा चुनाव हुँदैन। यो कुरा लेखेर राख्नुहोस्। चुनाव हुँदैन। यो चुनाव नगराउनको लागि निर्वाचन हुँदैन हाम्रो देशमा। किनभने ओली सत्ता छोड्ने व्यक्ति होइन। ओलीले चाहिँ निर्वाचन गराएर फेरि सत्ता हस्तान्तरण गर्ला भन्ने कोही रोमान्टिसिजममा छ भने त्यसबाट मुक्त भए हुन्छ। ओलीले सत्ता छोड्नका लागि निर्वाचन, किनभने ओलीले चुनावमा जाँदाखेरि त अब त उनको 2/3 त 1/3 पनि सिट आउँदैन, त्यो निश्चित छ। किनभने सारा जनताको मोहभङ्ग भइसकेको छ। उहाँ चाहिँ नेपाली इतिहासको एउटा सबैभन्दा कलङ्कित पात्र हो, सबैभन्दा असफल प्रधानमन्त्री हो र उहाँले संसारमै यस्तो उदाहरण पाइँदैन कि 2/3 बहुमत भएको व्यक्तिले संसद विघटनको सिफारिस गर्यो। संसदीय लोकतन्त्रको इतिहासमा यो यस्तो घटना कहीँ पनि पाइँदैन। यो त अनहोनी हो। अब तर प्रधानमन्त्री अप्ठ्यारो थियो, पार्टीबाट असहयोग भएको थियो, प्रतिपक्ष आन्दोलन गइरहेको थियो, हैन असहयोग संसद बोलाउनु पर्छ भनेर माग भइरहेको थियो। प्रधानमन्त्रीले संसद फेस गर्न सक्दैन। प्रधानमन्त्रीको पद भनेको त्यो सजिलोको पद होइन। प्रधानमन्त्रीले त्यति कौशल हुनुपर्छ, त्यति बुद्धिमत्ता, त्यति विवेक हुनुपर्छ, त्यति चाहिँ पोलिटिकल स्टेट्सम्यानसिप हुनुपर्छ कि सबैलाई चाहिँ के छैन एउटा व्यवस्थापन गर्न सक्ने, सबैले म्यानेज गरेर जान सक्ने त्यो पोलिटिकल ट्याक्ट छैन भने त्यो के को प्रधानमन्त्रीमा ठुलो असन्तुष्टि पनि केही छैन। उहाँको पार्टीभित्रको थियो, अपोजिसनबाट उहाँलाई खास च्यालेन्ज थिएन, उहाँलाई पार्टीभित्र केही सामान्य च्यालेन्ज थियो, त्यसलाई चाहिँ के छैन उहाँले नेगोसिएट गर्न सक्नुहुन्थ्यो। तर वास्तवमा के छैन यो संविधान भनेको उहाँलाई प्रतिशोध साध्नको लागि, उहाँको व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्नको लागि बनाइएको दस्तावेज होइन। उहाँले चाहिँ एउटा बहुमतको प्रधानमन्त्रीले, त्यसमा पनि उहाँसँग अलमोस्ट 2/3 मेजोरिटी छ, त्यस्तो प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कहाँ परिकल्पना गरिएको छ? जुन अहिले जुन चाहिँ राष्ट्रपति कार्यालयबाट जुन विज्ञप्ति जारी भएको छ त्यो पत्र नै यति जालसाजीपूर्ण छ। संविधानको जुन धारा कसरी पर्यो? 76(1) बमोजिम 76(1) भनेको 76(1) ले के भनेको छ? 76(1) भनेको बहुमतको प्रधानमन्त्री हो। अनि केपी शर्मा ओली बहुमतको प्रधानमन्त्री हो, बहुमत प्राप्त थियो। बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन। अब हेर्नुस्, हैन विगतमा पनि त धेरै बहुमतका प्रधानमन्त्रीले संसद विघटन गरे हो। गिरिजाप्रसाद कोइरालाले, शेरबहादुर देउवाले, यसो थियो। तपाईलाई थाहा छ राम्रोसँग? हैन विगतको जस्तो अहिले पनि हामी 47 सालको संविधानको ह्याङओभरमा छौँ। 47 सालको संविधानले प्रधानमन्त्रीलाई, एउटा बहुमतीय प्रधानमन्त्रीलाई एक किसिमको प्रेरोगेटिभ राइट्स प्रदान गरेको थियो कि संसद विघटन गर्न पाउने। तर अहिलेको संवैधानिक संरचना फरक छ। अहिलेको संविधानले 4 किसिमको सरकारको परिकल्पना गर्यो। एउटा 76(1) को बहुमतीय सरकार, त्यसपछि 76(2) को मिलिजुली सरकार, त्यसपछि चाहिँ के छैन लार्जेस्ट पार्टीको सरकार, र त्यसपछि कुनै एउटा व्यक्ति यदि तीनटै तरिकाले चाहिँ सरकार बन्न सकेन, त्यसले चाहिँ विश्वासको मत साबित गर्न सकेन भने त्यसपछि के गरिएको छ भने कुनै एउटा व्यक्तिले पनि, संसदभित्र रहेको कुनै व्यक्तिले ल म चाहिँ हाउसको कन्फिडेन्समा कमान्ड गर्न सक्छु, मलाई प्रधानमन्त्री नियुक्त गरियोस् भनेर उनले चाहिँ एउटा आधार प्रस्तुत गर्न सक्यो भने, सांसदको हस्ताक्षर सहित एउटा आधार प्रस्तुत गर्न सक्यो भने उनको नेतृत्वमा प्रधानमन्त्री, उनको नेतृत्वमा सरकार बन्छ। र त्यो सरकारले के छ भने 30 दिनभित्र विश्वासको मत चाहिँ देखाउन सक्नुपर्छ, हाउसको कन्फिडेन्स छ भन्ने कुरा देखाउनु पर्छ। अब त्यो के छ भने 76(7) को जुन बन्दोबस्त हो, यदि त्यो बमोजिम गठन भएको सरकारले 30 दिनभित्र कन्फिडेन्स चाहिँ साबित गर्न सकेन भने, विश्वासको मत हासिल गर्न सकेन भने, अनि त्यो प्रधानमन्त्रीको सिफारिसमा चाहिँ हाउस विघटन हुने हो। 76(7) को जुन कोड गरिएको छ नि, त्यो उहाँ चाहिँ के अल्पमतको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ कसरी प्रधानमन्त्री हुनुभयो? उहाँसँग 2/3 बहुमत छ। उहाँ चाहिँ एउटा व्यक्तिको रूपमा ठिक छ, म चाहिँ सबै हस्ताक्षर गरेर त्यसरी त्यो प्रक्रिया जारी छ नि दिनेश। अहिलेको अवस्थामा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कि नपाउने? नपाउने। जनादेश लिन जानको लागि प्रधानमन्त्री तयार हुनुभयो, मलाई असहयोग हो, पार्टीले काम गर्न दिएन, अब म जनतामा जान्छु, त्यो पाइँदैन। त्यो के भने जस्तो त्यो त गलत भएन र? हैन गलत किन भयो? जस्तो जनताको प्रतिनिधि हैन, कार्यकारी प्रमुख हैन, कार्यकारी प्रमुखलाई अनियन्त्रित अधिकार छैन। हैन, संसारमा कुनै पनि कार्यकारी प्रमुख होस् या जोसुकै होस्, संविधान बमोजिम चल्नु पर्यो। जहाँ संवैधानिक लोकतन्त्र, संविधान बमोजिम प्रधानमन्त्रीले संसद विघटन गर्नु भएन। त्यो अन द फेस अफ रिकर्ड
प्रथम दृष्टिमै नाङ्गो आँखाले हेर्दा पनि यो प्रधानमन्त्रीको यो सिफारिस चाहिँ यो गैर संवैधानिक छ, यो संविधानमाथि गरिएको संविधानको हत्या हो, संविधानमाथि गरिएको कु हो। र यो चाहिँ के हो भने यो नेपालको संविधान अब गयो, समाप्त भयो। संविधानलाई समाप्त गरियो, संविधानको हत्या गरियो, यो संविधानको हत्या भयो। र राष्ट्रपति महोदय पनि यो संविधानलाई हत्या गर्ने प्रक्रियामा उहाँ पनि मतियार हुनुभयो। उहाँ यो लोकतन्त्रको हत्या गर्ने प्रक्रियामा उहाँ पनि मतियार हुनुभयो। उहाँलाई एउटा ठुलो ऐतिहासिक अपर्च्युनिटी थियो कि उहाँले यो लोकतन्त्रलाई, यो संविधानलाई बचाउन सक्नुहुन्थ्यो। तर अहिले के छ भने उहाँ पनि यो केपी ओलीको मतियार हुनुभयो र केपी ओली नेपाली इतिहासको एउटा कलङ्कित पात्र हुनुभयो र राष्ट्रपति महोदय पनि यही घटनासँगै उहाँ पनि एउटा कलङ्कित पात्रको रूपमा आफूलाई स्थापित गर्नुभयो। राष्ट्रपतिसँग विकल्प थियो र विकल्प प्रधानमन्त्रीले संसद विघटन गर्ने भनेर क्याबिनेटको निर्णय गइसकेपछि रोक्न सक्नुहुन्थ्यो? होइन, सक्नुहुन्थ्यो। किनभने कसरी रोक्न सक्नुहुन्थ्यो? राष्ट्रपति भनेको के हो भने जस्तो संविधानको धारा 61(4) के भन्छ भने संविधानको संरक्षक र पालनकर्ता हो। र राष्ट्रपतिले के छ भने संविधान बमोजिमको जुन सिफारिस हुन्छ, संविधानमा आधारित सिफारिस हुन्छ, त्यसलाई राष्ट्रपति महोदयले चाहिँ अनुमोदन गर्ने हो। गैर संवैधानिक सिफारिसलाई राष्ट्रपति महोदयले अनुमोदन गर्ने होइन। किनभने राष्ट्रपतिलाई पनि के छ भने संविधानले एउटा रक्षा कवचको रूपमा प्रयोग गरेको छ। संविधान राष्ट्रपति कहिलेकाहीँ प्रधानमन्त्रीले कानुन संविधान मिच्न सक्छ, त्यो मिचेको बेलामा त्यसलाई एउटा सेफगार्डको रूपमा एउटा इन्स्टिट्युसनको परिकल्पना गर्यो। र के छ भने राष्ट्रपतिको काम के हो भने यदि त्यो सिफारिस संविधान सम्मत छ भने त्यो सिफारिसलाई चाहिँ उहाँले अनुमोदन गर्नुपर्छ। जसो भन्नुहोस् न, र उहाँ हेर्नुहोस् न, यो एउटा चाहिँ अहिलेसम्म जतिचोटि पनि यो हाउस विघटनको सिफारिस गएको छ, 3 दिन 2 दिन 3 दिनसम्म 4 दिनसम्म राष्ट्राध्यक्षले चाहिँ के छ भने कन्सल्टेसन गरेको छ, परामर्श गरेको छ। उहाँले कसैसँग परामर्श गर्नुभयो? प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिले मान्नुपर्छ। म तपाईँले भनौँ, रोक्न मिल्छ राष्ट्रपतिले? मलाई बताउनुहोस्। रोक्न मिल्छ। राष्ट्रपतिले के छ मैले भने नि, राष्ट्रपतिले प्रधानमन्त्रीका हरेक गैर संवैधानिक सिफारिसलाई आँखा चिम्लेर मेकानिकली त्यसलाई स्वीकार गर्ने होइन, त्यसमा आफ्नो माइन्ड प्रयोग गर्नुपर्छ, आफ्नो चाहिँ विवेक प्रयोग गर्नुपर्छ। संविधानले त्यो अधिकार दिएको छैन, संविधानले दिएको छ। संविधानको कुन धारा दिएको छ? जस्तो प्रधानमन्त्रीका सिफारिसहरू, क्याबिनेटका निर्णयहरू राष्ट्रपतिले कसरी रोक्ने? संविधानको कुन धारा प्रयोग गरेर रोक्ने बताउनुहोस्। संविधानको धारा 61(4) प्रयोग गरेर। किनभने के हुन्छ भने यदि संविधानको धारा 61(4), अर्को कुरा के भन्छ भने जस्तो भन्नुहोस्, यो यदि नाङ्गो आँखाले हेर्दाखेरि पनि, प्रथम दृष्टिमै हेर्दाखेरि यदि प्रधानमन्त्रीको सिफारिस गैर कानुनी छ, यदि गैर संवैधानिक छ भने गैर संवैधानिक सिफारिसलाई उनले मान्ने हो? संविधान विपरीतको सिफारिसलाई स्वीकार गर्न मिल्छ? संविधानको चाहिँ हत्या गर्न मिल्छ? संविधानलाई चाहिँ के छ भने बलात्कार गर्न मिल्छ? कसरी पनि मिल्दैन नि। संविधानको डिफेन्सको लागि राष्ट्रपति बनाइएको हो, संविधानलाई चाहिँ के छ भने डिरेल गर्नको लागि होइन। सेरोमोनियल राष्ट्रपति हो नि त, आलमदारी राष्ट्रपति हो नि त, संवैधानिक राष्ट्रपति हो नि त। उहाँलाई अधिकार दिएको छ नेपालको संविधानले। सेरोमोनियल राष्ट्रपति हुन्छ, तर एउटा कुरा के छ भने त्यहाँ के छ भने संविधानको रक्षक हो नि त। संविधान विपरीत आएका सिफारिस, किनभने एउटा एनदर लेयर अफ सेफगार्ड किन राखियो? राष्ट्रपति पदको किन एउटा भत्ता खानलाई, गाडी चढ्नको लागि राखिएको पद हो र अर्को राजा बनाउनलाई राखिएको त होइन नि। त्यो किन राखियो भने जतिसुकै जस्तो भन्नुहोस् न, राष्ट्रपतिलाई संविधान कार्यकारी अधिकारको प्रयोग गर्न दिँदैन। तर यदि राष्ट्रपतिको, यदि प्रधानमन्त्रीको सिफारिस, मन्त्री परिषदको सिफारिस यदि गैर संवैधानिक छ भने, संविधानको भावना, संविधानको अक्षरको विपरीतमा छ, जस्तो भन्नुहोस् न जुन धारा प्रयोग गरिएको छ, त्यो धारा प्रयोग गर्दाखेरि त एउटा 9 क्लासमा पढ्ने विद्यार्थीले पनि भनिदिन्छ कि यो त धेरै ठुलो अनर्थ भयो। 76(1) कहाँ चाहिँ परिकल्पना गर्यो? 76 तपाईँ हेर्नु, संसारमा कहीँ 2/3 बहुमतको प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्छ? कुनै लोकतन्त्रमा त्यो हुन्छ? र एउटा कुरा भन्नुहोस्, उहाँले कि त फ्लोर टेस्ट गराउनु पर्थ्यो। ल ठिक छ, उहाँले के छ, ल केपी ओलीजी तपाईँले लाग्छ कि तपाईँ अल्पमतमा हुनुहुन्छ? होइन, पार्टीभित्र अल्पमतमा पर्नुभयो, संसदीय दलमा अल्पमतमा पर्नुभयो, स्थायी समितिमा अल्पमतमा पर्नुभयो। प्रधानमन्त्रीलाई थाहा थियो अब मैले संसद विघटन नगरी बस्दाखेरि म हट्नुपर्छ। होइन, प्रधानमन्त्री राम्रोसँग थाहा होइन, ठिक छ, पदमा हट्न पर्छ नि त, के भयो त? संसदीय दलको त्यसैले गर्दाखेरि बरु जनतामा जान्छ। होइन, जनताले अस्वीकार गर्यो भने जनतामा जान पाइँदैन। एउटा कुरा के छ भने संसदको विघटन चाहिँ त्यसको चाहिँ कार्यकाल नसिद्धिँदै 5 वर्षको कार्यकालको परिकल्पना गरेको छ। संविधानको धारा 85 ले के भन्छ भने संविधान बमोजिम बाहेक संसदको विघटन हुन सक्दैन। संविधानको कार्यकाललाई यो त जबरजस्ती चाहिँ के छ भने संविधानको
संविधानको मात्र यो संसदको मात्र होइन, यो त संविधानको हत्या हो। अन्त नियुक्तिहरू धमाधम अब गर्नुभयो, नियुक्तिहरू सारा- उन्नाइस नियुक्तिहरू अब हेर्नुहोस्, प्रधानमन्त्रीले गर्नुभयो, यो त- अख्तियारमा यो- गर्नुभयो, एउटा- निर्वाचन एउटा- आयोगमा यो- गर्नुभयो, यो- यो त- सबैलाई गर्नुभयो नि त। यो- तर भागवण्डामा गर्नुभयो, शेरबहादुर देउवा र हकको बिचमा एउटा सम्झौता भयो। होइन, यो त यो तपाईँले हेर्नु भएको होइन, छैन भने। होइन, काङ्ग्रेसले पनि साथ दियो नि त प्रधानमन्त्री केपी शर्मा ओलीलाई। यो दिनेशजी, होइन, यो अनकन्स्टिट्युसनल कुरामा यो चाहिँ प्रधानमन्त्रीको चाहिँ अनकन्स्टिट्युसनल मुभ हो। यो एगेन्स्ट द कन्स्टिट्युसन छ, संविधानको आत्माको विरुद्धमा छ, संविधानको अक्षरको विरुद्धमा छ, संविधानको भावनाको विरुद्धमा छ। र अन द फेस अफ रिकर्ड नै यो चाहिँ प्रधानमन्त्रीको यो कदम चाहिँ जालसाजीपूर्ण छ, कपटपूर्ण छ, धोकाधडीपूर्ण छ। यो राष्ट्रमाथि गरिएको गम्भीर धोकाधडी हो। कसरी गम्भीर धोका हो? तपाईँले अहिले चाहिँ के छ भने बताउनुहोस् न। अहिले प्रधानमन्त्रीले भन्नुभएको छ, मैले अहिले- देश र जनताको हितमा काम गरेँ, होइन, म उहाँले जान्छु अब। उहाँले के भन्नुहुन्छ त्यो मतलब छैन। उहाँले चाहिँ के निर्वाचनमा। गर्नुभयो, उहाँले एउटा भएको पार्लियामेन्टलाई डिजल्भ गर्नुभयो। र एउटा हेर्नुहोस्, यत्रो सकसपछि यो संविधान जारी भएको छ। यो कति दुर्भाग्यपूर्ण कुरा हो कि यत्रो सकसपछि जारी भएको संविधानले आफ्नो संविधान अन्तर्गत बनेको पार्लियामेन्टले आफ्नो चाहिँ के छ भने पहिलो कार्यकाल पनि पुरा गर्न सकेन। भनेपछि त संविधान त डिरेल भएन, संविधानको त विघटनको प्रक्रिया सुरु भएन। अब तपाईँ हेर्नु होला, म लेखेर दिन्छु, यो चुनाव गराउनका लागि चाहिँ यो विघटन गरिएको होइन। यो मुलुकलाई चुनाव गराइँदैन, किनभने के हुन्छ त मुलुकमा अब मुलुक त के हो भने एउटा सर्वसत्तावादको बाटोमा जान्छ। मोस्ट लाइकली मिलिट्री इन्टरभेन्सन पनि हुनसक्छ, जे पनि हुनसक्छ। सैनिक शासन पनि आउन किनभने सक्छ। भोलि चाहिँ के छ भने सडकमा चाहिँ के छ भने धेरै ठुलो चाहिँ के छ भने एउटा जनविद्रोह हुनसक्छ। त्यो सम्भावना छ, जनता सडकमा आउँछन्। छ नि, ओलीको सबै खिलाफमा छन्, तर विरोधमा छन्। दलसँग जनताको असन्तुष्टि छ नि। होइन, दलसँग होइन, दलसँग पनि होला, तर के छ भने दलीय व्यवस्था असफल भयो रे नि त अब। काम गर्न सकेन, दलसँग जनताका प्रतिनिधिहरूले राम्रो जनताको सन्तुष्टि छ, तर संविधान सफल होस्, लोकतन्त्र सफल होस् भन्ने कुरामा जनताको प्रतिबद्धता छ। अहिले यो प्रधानमन्त्रीको यो कदम कसैले पनि मन पराएको छैन, कसैले पनि यसलाई चाहिँ के छ भने जायज भन्न सक्दैन, कसैले पनि यो ठिक भन्न सक्दैन, कसैले पनि यो जस्टिफाई गर्नै सक्दैन। के कुन चाहिँ कसरी तपाईँ यसलाई जस्टिफाई गर्नुहुन्छ? संविधानको कुन धाराले जस्टिफाई गर्छ? र वास्तवमा के छ भने कस्तो अमूर्त कुराहरू राखेर विज्ञप्ति जारी गरिएको छ। लोकतन्त्रको संसदीय व्यवस्थाको परम्परालाई ध्यानमा कुन चाहिँ संसदीय बहुमतको चाहिँ के छ भने यो चाहिँ सरकार, संविधानको विपरीतमा 2/3 सरकार चाहिँ के छ भने हाउसमा कि त नेकपा स्प्लिट पनि भएको छैन, फर्मली स्प्लिट कि त भएर चाहिँ के छ भने अर्को दलको रूपमा दर्ता हुनु पर्यो। त्यसपछि पनि विघटन हुन सक्दैन। त्यसपछि पनि के हुन्छ भने 2 वा 2 भन्दा बढी दलहरूको सरकार बन्ने 76(2) अन्तर्गतको प्रक्रिया सुरु हुन्छ। त्यसपछि पनि सरकार बन्न सकेन भने लार्जेस्ट पार्टीको सरकार बन्छ। त्यसपछि पनि भएन भने ल कुनै एउटा सांसदले ल म चाहिँ एउटा हस्ताक्षर प्रस्तुत गरेर उसले चाहिँ ल म चाहिँ मेजोरिटी कमान्ड गर्न सक्छु, म यो हाउसको कन्फिडेन्स लिन सक्छु भनेर प्रधानमन्त्री बन्न सक्छ। त्यस्तो प्रधानमन्त्रीले पनि यदि कन्फिडेन्स प्राप्त गर्न सकेन भने बल्ल चाहिँ उसले विघटनको सिफारिस गर्न सक्छ। भन्दाखेरि हेर्नुहोस्, संविधानका अक्षरहरू स्पष्ट छन् कि छैनन्, संविधानको भावना स्पष्ट छ कि छैन। संविधान बन्दाखेरि हामीले पनि धेरै काम गऱ्यौँ। एज ए एक्सपर्ट म पनि यसमा प्रोसेसमा चाहिँ थिएँ, म संविधान सभाको सदस्य नभए पनि, र हामीले ठुलो लबिङ गरेका थियौँ। किनभने यो पटकको चाहिँ हाउसको विघटनले के गरेको छ भने यसले अस्थिरता ल्याएको छ। र वास्तवमा त्यसपछि एउटा चाहिँ त्यसमा के राखियो भने जबसम्म यो हाउसले वैकल्पिक सरकार प्रदान गर्न सक्छ। हेर्नुहोस् है, अहिलेको संविधानको धारा 76 को एउटा मर्म के हो भने, आत्मा के हो भने, जबसम्म यो पार्लियामेन्टले वैकल्पिक सरकार प्रदान गर्न सक्छ तबसम्म यो हाउसलाई मृत्युदण्ड दिन मिल्दैन, तबसम्म यो हाउसलाई विघटन गर्न मिल्दैन, तबसम्म यो हाउसलाई के छैन विधायक। तपाईँले जसरी संसदको कुरा गर्नुभयो, अब संसद विघटन भइसकेको छैन, बिउतिने आधारहरू छ? बिउतिने एउटा आधार के छ भने यो जस्तो भोलि नै म सुप्रिम कोर्ट जान्छु। तपाईँ किन जाने सुप्रिम कोर्ट? के कारणले जाने? यो चाहिँ असंवैधानिक तरिकाले चाहिँ संसद विघटन गरियो र यो विघटन गरेको चाहिँ यो सिफारिस चाहिँ बदर गरी पाऊँ र अदालतले बदर गर्ला प्रधानमन्त्रीको अधिकारलाई होइन कटौती गर्न होइन गरेको पनि छ। जस्तो भन्नुहोस् न, मनमोहन अधिकारीको पालामा उनले गरेको सिफारिसलाई अदालतले चाहिँ बदर गरिदिएको थियो। तर त्यसपछि देशमा राजनीतिक अस्थिरता आयो। होइन, अस्थिरता त्यो कारणले आएको होइन, अस्थिरताका अरू नै कारणहरू छन्। त्यसलाई चाहिँ के छ भने त्यो हाउस पछि पनि भन्नुहोस् न, हाउस त के छ भने नेपालमा 2टा कारणले चाहिँ हाउस चाहिँ पुनर्स्थापित भएको छ। एउटा त कोर्टले पुनर्स्थापित गरिदियो, अर्को चाहिँ के हो भने त्यसपछि एउटा राजनीतिक चाहिँ परिवर्तनले पनि चाहिँ के छ भने एउटा पुरानो जुन हाउस थियो त्यसलाई चाहिँ पुनर्स्थापना गर्यो होइन। यो जनआन्दोलनपछि चाहिँ के छ भने पुरानो विघटित भइसकेको हाउस पनि पुनर्स्थापित भएको छ। त्यो दृष्टान्त छ नि।
त्यस कारण के हो भने अहिले चाहिँ के हो भने यो प्रधानमन्त्री र राष्ट्रपतिले एउटा मिलोमतो गर्नुभयो, एउटा जालसाजीपूर्ण कार्य गर्नुभयो, मुलुकका विरुद्ध धोखाधडी गर्नुभयो, लोकतन्त्रका विरुद्धमा यो गम्भीर अपराध हो। वास्तवमा यो त कु हो र कु भनेको चाहिँ राष्ट्रद्रोह हो। यो चाहिँ के छ भने एउटा बहुमतको एउटा चाहिँ पार्लियामेन्ट एउटालाई चाहिँ डिजल्भ गर्नु भनेको यो चाहिँ के छ भने राज्यद्रोह हो र वास्तवमा के छ भने यस्तो मुद्दा चलाउनुपर्छ। अहिले त वास्तवमा कसलाई मुद्दा चलाउने? प्रधानमन्त्रीलाई चल्न सक्छ, तपाईँ चलाउन सक्नुहुन्छ, चल्न सक्छ, मुद्दा हाल्न सक्नुहुन्छ सर्वोच्चमा, चल्न सक्छ। वास्तवमा के छ भने यो चाहिँ गम्भीर अपराध हो, यो लोकतन्त्र विरुद्धको अपराध हो, यो चाहिँ संविधान विरुद्धको अपराध हो र वास्तवमा के छ भने यस्तो कुरा कुनै पनि लोकतान्त्रिक समाजमा यो चाहिँ एक्सेप्टेबल हुन सक्दैन। र म त के भन्छु भने यसमा चाहिँ के छ भने जनता अब सडकमा आउनै पर्छ, जनता सडकमा ओर्लिनै पर्छ, किनभने यो संविधानमाथिको यो जुन डे लाइट रबरी भएको छ, जुन डकैती भएको छ, यस्तो कुरालाई चाहिँ जनताले स्वीकार गर्नु। सर्वोच्च अदालतले संविधान बमोजिम हजुर प्रतिसभालाई विरुद्ध हुन सक्छ, त्यो सम्भावना छ। र म त के भन्छु भने सर्वोच्च अदालतको त्यो आधारभूत कर्तव्य हो, कन्स्टिट्युसनल ड्युटी हो कि राज्यका कुनै निकायले पदाधिकारीले यदि अनकन्स्टिट्युसनल मुभ गरेका छन् तिनीहरूलाई एउटा संविधानको दायरामा बस्न बाध्य गराउने, संवैधानिक चाहिँ अनुशासनभित्र बस्न बाध्य गराउने कार्य चाहिँ के छ भने सर्वोच्च अदालतको हो। त्यसमा पनि अहिले संवैधानिक बेन्च गठन गरिएको छ, त्यसले संविधानको त्यो अन्तिम व्याख्याता हो। र वास्तवमा के छ भने अहिले अघि पनि मैले निवेदन गरेँ कि यो अन द फेस अफ रिकर्ड एउटा प्राइमा फेसी रूपमा हेर्दाखेरि यो सिफारिस चाहिँ के छ भने यो चाहिँ अनकन्स्टिट्युसनल छ, यो अनकन्स्टिट्युसनल स्टेप हो। त्यस कारण के छ भने यस्तो स्टेपमा पनि सर्वोच्च अदालतले यदि आफ्नो संवैधानिक दायित्वको संवैधानिक भूमिकाको निर्वाह गर्दैन भने त अब एउटा भनाइ के छ भने इफ सल्ट लुज इट्स सल्टनेस, यदि नुनले आफ्नो नुनिलोपना गुमायो भने नुनिलो खोज्न कहाँ जाने, यदि चिनीले आफ्नो गुलियोपना नै गुमायो भने चिनी खोज्न कहाँ जाने। र वास्तवमा के छ भने यदि सर्वोच्च अदालतले आफ्नो संवैधानिक भूमिका र कर्तव्यको पालना गरेन भने त्यसपछि के गर्ने त? त्यो त अब एउटा अर्को एउटा चाहिँ यो त फेल्ड स्टेटको लक्षण हो। र त्यसपछि के छ भने यो मुलुक चाहिँ एउटा धेरै ठुलो अस्थिरतामा, अराजकतामा, एउटा विघटनको बाटोमा जान्छ र त्यो मुलुकको लागि गम्भीर दुर्भाग्यजनक हुन्छ। र म के भन्छु भने हाउस विघटन गरेर प्रधानमन्त्रीले मुलुकलाई पोलिटिकल ब्ल्याक होलमा चाहिँ फसाउनु भएको छ। यो ब्ल्याक होल भनेको यो के छ भने यो ब्रह्माण्डमा छ र जसमा पृथ्वीभन्दा हजारौँ गुणा ठुल्ठुला ताराहरू पनि त्यसको नजिकमा आयो भने त्यो चाहिँ के छ भने त्यहाँ विलिन हुन्छन्। र वास्तवमा के छ भने हामी पोलिटिकल ब्ल्याक होलमा पसेका छौँ। संवैधानिक यो त विघटन होइन, यो त संविधानको लागि डेथ वारन्ट थियो र संविधानको मृत्यु भएको छ। र यो पोलिटिकल ब्ल्याक होलमा जुन हामी पसेका छौँ यसबाट निस्किने कसरी? सिस्टम सङ्कटमा पर्यो, होल यो कन्स्टिट्युसन नै सङ्कटमा पर्यो, यो त डिरेल भयो, यो त वास्तवमा ध्वस्त भइसक्यो, यो प्रक्रिया नै चाहिँ के छ भने ध्वस्त भइसक्यो। थ्याङ्क यू सो मच दिनेशजी, समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।